नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं। अहिलेसम्मका प्रमुख समाचारबाट संविधान कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री ओलीको भनाई, कानूनहरू संविधानको व्यवस्था अनुसार नै बनाउन संशोधन गरिएको दावी। नेकपाको दाहाल नेपाल समूहले संसदीय दलको नेतामा प्रचण्डलाई छान्यो। दुई समूहमा रहेको नेकपा दुवैले आफूलाई आधिकारिक दावी गर्दै प्रतिनिधि सभा विघटन सम्बन्धीका सबै मुद्दा संवैधानिक इजलासबाट टुङ्गो लगाइने, सुनवाई शुक्रबार हुने। सरकारी कदम विरुद्ध सडकमा उत्रने कङ्ग्रेसको तयारी, आज पनि विभिन्न जिल्लामा जसपाको विरोध प्रदर्शन। र सुनवाई भएन उखु किसानको माग, आज पनि हलो र उखु लिएर सडकमा, भुक्तानी नभएसम्म आन्दोलन नरोक्ने चेतावनी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बुधबार महाधिवक्ताको कार्यालयको नयाँ भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संविधान कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। संसद विघटनलाई असंवैधानिक कदम भएको र संविधानले संसद विघटनको कल्पनै नगरेको भनी संविधान विदहरूले चर्को आलोचना गरिरहेका बेला प्रधानमन्त्री ओलीले संविधान कार्यान्वयनका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको। हामीले अहिले पनि व्यवस्था परिवर्तन गरेका छौँ। आज हामी जुन समयमा उभिएका छौँ यति बेला एउटा नयाँ व्यवस्था, नयाँ प्रणाली हाम्रो संविधानले, संविधानको प्रस्तावनामै देशको नाम नेपाल र नेपालमा कायम भएको व्यवस्था प्रणाली चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो भनेर, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल कसरी सञ्चालित हुनुपर्छ त्यसका लागि मूल व्यवस्थापन गर्नु संविधान 2072 हामीले जारी गरेका छौँ संविधान सभाबाट। त्यस संविधानको कार्यान्वयनका लागि संविधानले तय गरेका, निर्माण गरेका नयाँ संरचनाहरू, सङ्घीय संरचना, प्रादेशिक संरचना र स्थानीय तह, तीन तहका संरचनाहरू, तिनको सञ्चालन आदिका सम्बन्धमा पनि संवैधानिक र कानुनी व्यवस्थाहरू नयाँ भएका छन्। संविधान कार्यान्वयनका सन्दर्भमा हामीले थुप्रै नयाँ कानुनहरू निर्माण गरेका छौँ। यसबीचमा प्रधानमन्त्री ओलीले आरोपितलाई यथोचित फैसला वा दोषीलाई दण्ड जस्ता कुराहरूमा ज्यादै महत्त्वपूर्ण पार्ने कार्यहरू नेपालको संविधान र कानुनहरूको कार्यान्वयन र तिनको कार्यान्वयन प्रभावकारिताका सन्दर्भमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास समेत व्यक्त गर्नुभयो। यो भवन मात्रै होइन, यसले नेपालको कानुन कार्यान्वयन, न्याय निरूपण, आरोपितलाई यथोचित फैसला वा दोषीलाई दण्ड जस्ता कुराहरूमा ज्यादै महत्त्वपूर्ण प्रभाव पार्ने कार्यहरू नेपालको संविधान, नेपालका कानुनहरूको कार्यान्वयन, तिनको कार्यान्वयनको प्रभावकारिताको सन्दर्भमा महत्त्वपूर्ण योगदान पुर्याउन। कार्यक्रममा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले फौजदारी न्याय प्रणालीको प्रभावकारिता र विश्वसनीयताका लागि त्यसमा आबद्ध संस्थाहरू वा निकायहरूको सक्षमता, निष्पक्षता, व्यावसायिकता र जवाफदेहिता अपरिहार्य हुने बताउनु भयो।
नै समग्र फौजदारी न्याय प्रणालीको गतिशील एवं प्रभावकारी बन्न सक्दछ भन्ने मलाई लाग्दछ। महान्यायाधिवक्ताको कार्यालयबाट सो उद्देश्य र भावना अनुरूप सरकार वकिल कार्यालयको संस्थागत सुदृढीकरण र सरकार वकिलहरूको व्यावसायिक क्षमता अभिवृद्धिका लागि महत्त्वपूर्ण प्रयासहरू हुँदै पनि आएका छन्। कार्यक्रममा नयाँ भवन उद्घाटनसँगै महान्यायाधिवक्ताको कार्यालयको 70 स्थापना दिवसको अवसरमा नेपालका सरकारी वकिलहरूको 3 राष्ट्रिय सम्मेलन 2077 समेत समुद्घाटन भएको छ। नेकपाको दाहाल नेपाल समूहले संसदीय दलको नेतामा पुष्पकमल दाहाललाई चयन गरेको छ। संसद भवन नयाँ बानेश्वरमा बसेको बैठकले दलको नेतामा दाहाललाई चयन गरेको हो। अध्यक्ष माधव कुमार नेपालले दाहाललाई संसदीय दलको नेता बनाउन गरेको प्रस्ताव 90 बढी सांसदले सर्वसम्मत अनुमोदन गरेर संसदीय दलको नेता चयन गरेको नेता देव गुरुङले जानकारी दिनुभयो। आज नेकपा संसदीय दलको बैठकमा मुख्य रूपमा दुईटा विषयमा मात्रै रह्यो। पहिलो कुरा चाहिँ हिजो नेकपाको केन्द्रीय समितिको सम्पन्न भएको बैठकबाट गरिएका निर्णयहरूको चाहिँ जानकारी गराउने काम नवनिर्वाचित पार्टीका अध्यक्ष कमरेड माधव कुमार नेपालले जानकारी गराउनु भयो। पार्टीका निर्णयहरू सबै जानकारी गराउनु भयो। दोस्रो कुरा, अहिलेको परिस्थितिमा दलको नेता अथवा प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्रीज्यूले संसद विघटन लगायतका चाहिँ जुन कार्यहरू गर्नुभयो नेपालको संविधान विपरीत, नेपालको कानुन विपरीत र पार्लियामेन्ट्री प्र्याक्टिस विपरीत ढङ्गले चाहिँ जसरी चाहिँ संविधान विपरीत असंवैधानिक कदम चाहिँ चाल्नुभयो, असंवैधानिक कदम चालेको कुरा अस्तिकै बैठकले चाहिँ निर्णय गरिसकेका थियो। असंवैधानिक कदम चालेको कारणले गर्दाखेरि दल नेताबाट हटाउनु पर्छ र उहाँलाई दल नेताबाट हटाएर रिक्त दल नेतामा पार्टीका अर्का अध्यक्ष कमरेड पुष्पकमल दाहाललाई चाहिँ दलको नेतामा चयन गर्नुपर्छ भन्ने कुरा निर्णय भएको छ। नेकपाका 174 मध्ये 90 बढी सांसद बैठकमा उपस्थित थिए। पार्टी र देशहित विपरीत काम गरेको भन्दै केपी शर्मा ओलीलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरिएपछि दाहाललाई संसदीय दलको नेता बनाइएको नेता गुरुङले बताउनुभयो। पुस 5 प्रतिनिधि सभा विघटन गरिएपछि ओली र दाहाल नेपाल समूहबीच आफ्नो समूहलाई आधिकारिक बनाउने दौडमा समानान्तर बैठक र निर्णयहरू भइरहेका छन्। ओली समूहले मङ्गलबार 556 केन्द्रीय सदस्य थप्दै 1,199 सदस्यीय महाधिवेशन आयोजक समिति प्रस्ताव गरेको छ भने प्रवक्तामा प्रदीप गेवालीलाई चयन गरेको छ। मङ्गलबार नै दाहाल नेपाल समूहले ओलीलाई पार्टी सदस्य समेत नरहने गरी कारवाही गरेको छ। यसैबीच नेकपाको दाहाल नेपाल समूहले आफ्नो पार्टी आधिकारिक रहेको प्रमाणस्वरूप 287 केन्द्रीय सदस्यको हस्ताक्षर निर्वाचन आयोगमा बुझाएको छ। मङ्गलबार बसेको केन्द्रीय कमिटी बैठकमा सहभागी 315 सदस्यमध्ये बुधबार 287 हस्ताक्षर पार्टीले केपी ओलीलाई अध्यक्षबाट हटाएको जानकारी निर्वाचन आयोगलाई बुझाएको नेता राजेन्द्र पाण्डेले जानकारी दिनुभयो। नेकपा संसदीय दलको बैठकमा मुख्य रूपमा दुईटा विषयमा मात्रै रह्यो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपाल समूहका विघटित प्रतिनिधि सभाका सांसदहरूले प्रतिनिधि सभा विघटन नभएको र आफूहरूले सांसदको रूपमा काम गरिरहेको प्रतिक्रिया दिएका छन्। एक रिपोर्ट। बुधबार बानेश्वर स्थित संसद भवनमा प्रचण्ड माधव समूहको सांसदहरूको भेलामा सहभागी भएका सांसदहरूले प्रतिनिधि सभाको विघटन नभएको र आफूहरूले सांसदको रूपमा काम गरिरहेको प्रतिक्रिया दिएका हुन्। प्रतिनिधि सभा सदस्य हरिबोल गजुरेलले प्रतिनिधि सभा विघटनको अधिकार प्रधानमन्त्रीसँग नभएको बताए। नेपाल कम्युनिस्ट पार्टी नेकपा र अन्य कुनै पनि राजनैतिक दलसँग छलफल नभएको र राष्ट्रपतिले पनि संसद विघटनको प्रस्तावको सम्बन्धमा राजनैतिक परामर्श नगरेकाले संसद विघटन प्रक्रियागत हिसाबले कतै पनि नमिलेको गजुरेले बताए। बारम्बार धेरै संसद विघटन हुँदा विवाद परेन, त्यो प्रावधान हटाएर कुनै पनि तरिकाले होइन
संसदीय दलको छलफल भएर कुनै पनि तरिकाले सरकार बन्न सक्ने अवस्थामा चाहिँ सबै प्रयासहरू गर्दा पनि भएन भने मात्रै अनि चाहिँ के अरे कसैको पनि सरकार गठन गर्ने स्थिति भएन भने मात्रै चाहिँ के भने संसद चाहिँ बिगार्नुहुन्छ। तर अहिले त स्थिति के हो भने नेकपाको भित्र पनि छलफल भएको छैन, उसले पनि कुनै यो विषयमा निर्णय गरेको छैन, होइन अर्को अरू दलसँग पनि कुनै छलफल भएको छैन। जस्तो राष्ट्रपतिले त्यस्तो प्रावधान आइसके त अरू दललाई पनि बोलाएर छलफल गर्नु पर्थ्यो। विघटित प्रतिनिधि सभाका सदस्य जीवनराम श्रेष्ठले संविधानमा संसद विघटनको कुनै बाटो नभएको भन्दै विघटन नभएको बताए। सरकारको प्रतिनिधि सभा विघटनको निर्णय गलत र प्रतिगामी भएको भन्दै श्रेष्ठले जनताले चुनेर पठाएको संसद जीवित रहेको प्रतिक्रिया दिए। प्रधानमन्त्रीले जसरी एउटा असंवैधानिक ढङ्गबाट यो संसद विघटन गर्ने काम गरेको छ त्यसलाई हामीले मानेका छैनौँ, किनभने संविधानमा त्यो संसद विघटन गर्ने बाटो नै छैन, त्यो खालको व्यवस्था नै छैन। त्यस कारणले त्यो कानुनमा नभएको संविधानमा नभएको गरेको कामलाई हामीले चाहिँ नि मान्न सक्दैनौँ। त्यसै भोलि अब उहाँले चाहिँ नि प्रधानमन्त्रीले एकदम क्याबिनेटबाट निर्णय गरेर अब यो चाहिँ नि भनौँ न अब न्यायपालिकै छैन भनेर भनिदियो भने मानिन्छ त्यसलाई? राष्ट्रिय सभा सदस्य गोपी अछामीले संवैधानिक कानुनी हिसाबमा प्रतिनिधि सभा विघटन नभएको बताए। प्रतिनिधि सभा विघटनको कदम असंवैधानिक भन्दै यसलाई खारेज गर्न आफूहरूले प्रतिबद्धता जाहेर गरेको उनको भनाइ छ। उनले राष्ट्रिय सभा बैठक बोलाएर यस कदमको विरुद्धमा लाग्न जनतालाई अपिल गर्नपर्ने बताए। यो प्रधानमन्त्री र राष्ट्रपतिले जुन कदम चाल्नु भएको छ त्यो गैर संवैधानिक र प्रतिगमनकारी र लोकतन्त्र विरोधी कदम हो। हामीले अहिले जुन ढङ्गले चाहिँ यो भेला गरेका छौँ, संसदीय दलको मिटिङ राखेका छौँ, यो चाहिँ असंवैधानिक हो र यसलाई खारेज गर्नुपर्छ भन्न हामीले के अरे प्रतिबद्धता जाहेर गर्यो। राष्ट्रिय सभाको मिटिङ बोलाउने, त्यसपछि त्यहाँ राष्ट्र र जनताका चाहिँ विषयहरूलाई जोरदार रूपमा उठाउने र यो कदमको चाहिँ विरुद्धमा जनतालाई चाहिँ के अरे लाग्नको निम्ति अपिल गर्ने। नेकपाका सांसदहरू प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटनको कदम असंवैधानिक भन्दै सर्वोच्च अदालत गइसकेको छ। सर्वोच्चले यो विषय संवैधानिक इजलासबाट टुङ्ग्याउने फैसला गरेको छ। नेपाली कङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले प्रधानमन्त्री ओलीले संसद विघटन गर्ने कदम विरुद्ध राजनैतिक प्रतिरोधमा उत्रिने बताउनु भएको छ। नेपाली कङ्ग्रेस पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी केन्द्रीय कार्य समितिको आजको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रवक्ता शर्माले संसद विघटनको कदमको प्रतिरोध गर्ने बताउनु भएको हो। पुस 5 गते संसद विघटनपछि बसेको नेपाली कङ्ग्रेसको पदाधिकारी बैठक र नेपाली कङ्ग्रेसकै संयोजनमा बसेको सर्वदलीय बैठकले संसद विघटनको कदमलाई असंवैधानिक भनी ठहर गरिसकेको स्मरण गराउँदै कङ्ग्रेस सो निर्णयको विरुद्धमा उत्रिने बताउनुभयो। पुसको 5 गते संसद विघटन भएको लगत्तै नेपाली कङ्ग्रेस पार्टीको पदाधिकारी बैठकले यो कदम असंवैधानिक छ, सर्वसत्तावादतर्फ उन्मुख छ र यो कदमको विरुद्धमा नेपाली कङ्ग्रेस पार्टी उभिन्छ, राजनैतिक रूपमा प्रतिवाद गर्छ र यो संविधानको धारामा उल्लेख भएको भन्दा विपरीत छ, असंवैधानिक कदम छ भनेर नेपाली कङ्ग्रेस पार्टीको पदाधिकारी बैठकले सर्वसम्मत रूपमा वर्तमान र पूर्व पदाधिकारीहरूले गरेको बैठकले निर्णय गरेको थियो। त्यस्तै पुसको 6 गते अपराह्न नेपाली कङ्ग्रेस पार्टीकै संयोजनमा नेपाली कङ्ग्रेसकै केन्द्रीय कार्यालयमा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष कमरेड प्रचण्डदेखि जनता समाजवादी पार्टीका नेताहरूसम्मको सहभागितामा भएको बैठकले पनि यो कदमलाई असंवैधानिक हो भनेर ठहर गरेको छ र त्यो मतमा पनि नेपाली कङ्ग्रेस पार्टीकै अग्रसरतामा भएको छलफलमा नेपाली कङ्ग्रेस पार्टी त्यसमा पनि प्रष्ट छ। हिजोको बैठक पश्चात भइरहेको छलफलमा पनि यो विषयमा नेपाली कङ्ग्रेस पार्टीको सबै नेताहरूको साझा धारणा छ कि यो कदम असंवैधानिक हो, यो निरङ्कुशतातर्फ लक्षित कदम हो, सर्वसत्तावादलाई यसले बढावा दिन खोजेको छ र यो कदमको विरुद्धमा नेपाली कङ्ग्रेस स्पष्ट रूपमा उभिन्छ। आजको बैठकमा रामशरण महत, गगन कुमार थापा, बलबहादुर केसी र आनन्द ढुङ्गानाले आआफ्नो धारणा राख्नु भएको थियो। बैठकले पुस 16 गते मेलमिलाप दिवस मनाउने निर्णय गरेको छ।
त्यसैगरी सरकारको असंवैधानिक कदमका विरुद्ध कांग्रेसले आन्दोलनको घोषणा गर्ने भएको छ। त्यस्तै बैठकले पुस 16 गते मेलमिलाप दिवस मनाउने निर्णय बैठकले गरेको छ। संघीय संसद विघटनको विरोधमा आज पनि विभिन्न जिल्लामा प्रदर्शन भएको छ। प्रधानमन्त्रीले चालेको कदम गैर प्रजातान्त्रिक र गैर संवैधानिक भन्दै त्यसको विरोधमा प्रदर्शन भएको छ। एक रिपोर्ट। प्रतिनिधि सभा विघटन गरिएको विरोधमा जनता समाजवादी पार्टी जसपा पर्सले वीरगंजमा विरोध प्रदर्शन गरेको छ। विरोध प्रदर्शनमा सहभागी जसपाका नेता तथा कार्यकर्ताहरूले असंवैधानिक तथा अलोकतान्त्रिक कदम खारेज गर्न माग गरेका छन्। यस्तै सांसद रेशम चौधरी लगायतलाई रिहा गर्नुपर्ने उनीहरूको माग छ। वीरगंजको घण्टाघर चोकबाट निकालिएको विरोध जुलुस नगर परिक्रमा पछि घण्टाघर चोकमै पुगी कुन सभामा परिणत भएको थियो। कुन सभामा बोल्ने वक्ताहरूले असंवैधानिक र अलोकतान्त्रिक ढङ्गले संसद विघटन गरिएकोले पुनस्थापनाको माग गरेका थिए। किनकि जुन प्रकारले सर्वोच्च सत्ता व्यवस्थाका संसदलाई कुण्ठित पारेर जुन प्रकारले गैर संवैधानिक तरिकाबाट महामहिम राष्ट्रपतिजी र प्रधानमन्त्रीको लागि गठन गर्नुभएको संसदलाई यसले पूर्ण सपनाको लागि जसपाले प्रदर्शन गरिरहेको छ। यो तनासाई प्रवृत्ति हटाउनको निमित्त जसपाले अझ देशभरि प्रदर्शन गरेको छ। अहिलेको प्रधानमन्त्रीले जुन तरिकाले विघटन गर्नुभयो यो कुन रूपले गैर जिम्मेवारी काम गर्नुभएको छ। नेपाल देशको लोकतान्त्रिक प्रक्रियालाई आघात पुर्याएर राष्ट्र र यहाँको जनतालाई अन्यलमा पार्ने काम गरिएको छ। जुन संविधान विरोधी छ, गैर संवैधानिक कदम जुन प्रधानमन्त्रीले चालेको छ नि, त्यसको विरुद्धमा हामी जनताको प्रतिनिधि भएर प्रतिनिधि प्रजातन्त्रको आधार स्तम्भ राजनीतिक दल हो। हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो गैर संवैधानिक कदमको विरोध गर्ने। त्यही फलस्वरूप हामी चाहिँ जनताको आवाज बुलन्द गर्दैछौँ कि यो असामयिक बेलामा यो संसद विघटन हुनु हुँदैन र यो निर्वाचनमा जानु हुँदैन। अहिलेको संविधानले नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाएको भए पनि प्रधानमन्त्रीको संसद विघटन गर्ने प्रस्ताव निरङ्कुशता भएको उनीहरूले आरोप लगाएका छन्। यता बागमती प्रदेशको राजधानी हेटौडामा पनि जनता समाजवादी पार्टीले प्रदर्शन गरेको छ। जनता समाजवादी पार्टी नेपालले प्रधानमन्त्री ओलीको कदम असंवैधानिक भएको भन्दै विरोध प्रदर्शन गरेको हो। वन विज्ञान अध्ययन संस्थानबाट सुरु भएको र्याली मेन रोड हुँदै बुद्धचोकमा पुगेर कुन सभामा परिणत भएको थियो। सभामा सहभागीहरूले ओली सरकारको असंवैधानिक कदम खारेज गर, संसद विघटन खारेज गर लगायतका नारा लगाएका थिए। कार्यक्रममा केन्द्रीय सदस्य सोमबहादुर थिङ, यस्तै नेताहरू शुभरत्न गोली, तुफान विक्रम छेत्री लगायतको सहभागिता थियो। यस्तै प्रतिनिधि सभा विघटनको विरोधमा जनता समाजवादी पार्टी सप्तरीले बुधबार सदरमुकाम राजविराजमा प्रदर्शन गरेको छ। प्रदर्शनका क्रममा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध चर्को नाराबाजीका साथै रेशम चौधरी लगायत अन्य नेता कार्यकर्तामाथि लगाइएको मुद्दा खारेजको माग गरिएको छ। शिव मन्दिरको प्राङ्गणबाट निस्केको विरोध जुलुस नगर परिक्रमा पश्चात सहित दशम चोकमा पुगेर सभामा परिणत भएको थियो। सभामा सहभागी जनता समाजवादी पार्टीका नेताहरूले ओली सरकारले गलत कदम चालेको र यसले प्रतिगमन सिर्जना गरेको आरोप लगाएका थिए। यता महोत्तरीमा पनि जनता समाजवादी पार्टीले प्रदर्शन गरेको छ। संसद विघटनको कदमलाई सच्याउन भन्दै जसपा महोत्तरीले सदरमुकाम जलेश्वरमा विरोध प्रदर्शन गरेको हो। जसपा जिल्ला पार्टी कार्यालय खैरा चोकबाट निस्केको जुलुस दुर्गाचोक, जलेश्वर महादेव मन्दिर हुँदै नगरपालिका चोकमा गएर कुन सभामा परिणत भएको थियो। प्रदर्शनमा सहभागीले गैर संवैधानिक कदम फिर्ता गर, संसद पुनस्थापना गर लगायतका नारा लगाएका थिए। कुन सभामा बोल्दै जसपा नेता हरिनारायण यादवले अलोकतान्त्रिक कदम नसचिए जसपाले कडा सङ्घर्ष गर्ने बताएका छन्। सर्वोच्च अदालत में 10-12 टा मुद्दा पड़ल है और अदालत के प्रति लोग के आस्था है, आशा बुझा रहा है। पूर्व निर्धारित कार्यक्रम अनुसार जनता समाजवादी पार्टीले प्रदर्शन गरेको हो। हाम्रा जिल्ला सहकर्मीहरूका अनुसार अन्य जिल्लाहरूमा पनि संसद विघटनको विरोधमा प्रदर्शन भएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि
सुनवाई भएन उखु किसानको माग आज पनि हलो र उखु लिएर सडकमा भुक्तानी नभएसम्म आन्दोलन नरोक्ने चेतावनी नागढुङ्गादेखि धादिङको सिस्ने खोला जोड्ने सुरुङ मार्ग निर्माणको काम सुरु प्रधानमन्त्रीले शिलान्यास गरेको 14 महिनापछि काम थालियो र नेपालमा कोरोना संक्रमणको दर घट्दै खाली हुँदै कोरोना अस्पताल आज थप 952 जनाले कोरोना जिते विश्रामपछि पुनः स्वागत छ अब बाँकी समाचार चिनी मिल मालिकबाट आफ्नो उखुको उधारो रकम नपाएका सर्लाहेका उखु किसान 11 दिनदेखि काठमाडौँको माइती घरमा आन्दोलित छन् पुसको जाडोमा आन्दोलित उखु किसानमध्ये प्रायलाई ऋण लागेको छ भने केहीको घर लिलामी हुने अवस्थामा पुगेको छ तथापि उनीहरू भक्का निँदै सरकारसँग गुहार मागिरहेका छन् पुष्कर खतिवडाको रिपोर्ट बैंक से कर्जा लेकर सब कैली थी न मिलल ढेबा हम बैंक में जाके अंसल में जिला में बैठली 3 महीना के वादा मिलल जब लोग को पैसा मिल जाएगा वो हजूर न मिलल हमें सबके इहुन सरलाही का उखु किसान गगनदेव राय यादव आफूले उब्जाएको उखु बिक्रीपछि चिनी मिल मालिकबाट भुक्तानी नपाएपछि उनले घर खर्च चलाउन बैंकबाट 10 लाख ऋण लिए अहिले उनी भुक्तानी दिलाइदिन सरकारसँग गुहार माग्दै 11 दिनदेखि काठमाडौँको माइती घरमा धरनामा छन् तर यही बीचमा उनकी श्रीमती बिरामी परिन् यता बैंकले समेत जायजेथा लिलाम गर्ने पत्र पठाएपछि उनी भक्का निँदै रुन थाले बढ गेली एकरा बाद हम सोचली जे अगर नभेलै त हमरा मिल से रुपया मिलतै उके सराहा देबै कुछ खेती के होतै एहिसे हम बैंक से ऋण उठौली हजुर 10 लाख 10 लाख लेके सब आदमी के सधौली ओहि में गरीब आदमी छी तो भोजनो चलत है बीमारी ओहि अवस्था में हमर परिवार बीमारी पड़ गेल हजुर ब्याज के ब्याज ब्याज के ब्याज हमरा सबके बढ़ के जान मारलक आई हम 10,000 रुपया फिर महाजनी से कर्जा काढ़ के या अली हजूर वो पैसा 6 दिन 7 दिन फसल में खैली गाड़ी भाड़ा तिर ली अब तो हमारा कोई वो घट गया यो घट अगर बैंक से 10 लाख रुपया हमारा 4 लाख रुपया बैंक ब्याज के ब्याज बढ़ ये हमारा 4 लाख मिलते वैसे हमारे को संकल्प होता है लिएको ऋण तिर्न नसक्दा बैंकबाट ताकेता आउनु स्वाभाविक हो तर चिनी मिल मालिकबाट आफ्नै उधारो रकम नपाएपछि गगनदेवको आर्थिक अवस्था यति दयनीय बन्यो कि उनले ब्याज समेत बुझाउन सकेनन् अहिले उनका छोराछोरी बैंकको ताकेता आउँदा प्रहरीले पक्राउ गरी लाने डरले लुकेर बस्न बाध्य छन् बुधबार गगनदेवले भक्का निँदै भने पैसा नपाउन्जेल काठमाडौँकै सडकमा मर्न तयार छु बरु सरकार वा चिनी मिल मालिकले गोली हानेर मारुन् तर अब खाली हात घर जान्न अब हजुर हाम्रा सबके अन्तिम विकल्प यही आएल छ जब घर से प्रशासक जाके पुलिस बाल बच्चा के पकड़ाउ करैत है एने नुकाइत है ओने नुकाइत है डर से गाँव घर में तो कोनो उतना जानकारी न है जब बाप रे पुलिस मारत बांध के जेल ले जाती कर हम यहाँ छी यहाँ हम अयला पर हजूर हमारा पत्र यहाँ बच्चा नुका के हमारा यहाँ भेजलक तो अब हम वहाँ जाए तो हमरे वह गतिविधि हो यही लेके अब हम जब तक पैसा हमारा न मिलत तब तक यहाँ हम सब भूखे प्यासे मर जाए मिट जाए लेकिन हम सब घर जाए वाला हजूर न छी एहि रोडमे हमरा सबके सरकारमे या मिल मालिकमे दम होके तो गोली मार देबे तभी हम सब तैयार रोडमे बटन खोल देले छी गगनदेवको जस्तै छ सर्लाहीका अर्का उखु किसान नारायण रायको पीडा पनि उनी पनि आफ्नो उखुको पाउनु पर्ने 26 लाख भुक्तानी चिनी मिल मालिकबाट नपाएपछि काठमाडौँमा धरनामा छन् यसबीचमा उनले घर खर्च छोराछोरीको अध्ययन र खेती गर्न ऋण काढे तर धेरै ठाउँमा लिएको ऋणको तागेदा आएपछि यसलाई सल्टाउन र घर खर्च चलाउन बैंकबाट ऋण लिए जहाँ समयमा ब्याज बुझाउन नसक्दा उनी बैंकमा जरिमाना तिर्न बाध्य छन् यी समस्याको अभि 26-27 लाख रुपियाँ उके बाँकी है यसै कृषि अथि दशहरा अगर सहारा बैंक से ऋण लेके अपन और कारोबार खेती गृहस्थी पढाइ लिखाइ कोनो सर सर्विस हमरा घरमे हैन भले यही ना सब सब परिवार खेती गृहस्थी कऽ के अपन जीवन चलबै छै
आ वह कृषि विकास बैंक से लेके अभी बैंक के नेट उठ गया है, संग में ब्याज समय समय पर न बुझे सके तो जुर्माना भी कर देते हैं। आ पर साल में यहाँ आइली तो कहलन जी जा पाँच सात लाख रुपया हम पठा दे छी आ घर तो गेली तो एक पाई पठा लेना है। यो पीड़ा एकाध किसान को मात्र होइन आंदोलित प्राय सबै सरलाईका हु किसान अहिले साहू महाजन र बैंकको ऋणमा डुबेका छन्। चिनी मिलमा बेचेको उखुको पैसा वर्षौंसम्म नआउँदा उनीहरूको सपना मात्र होइन यो बीचमा घरको अवस्था भताभुङ्ग भएको उखु किसान संघर्ष समिति सरलाईका संरक्षक राकेश मिश्र बताउँछन्। त्यो सबैले आफ्नो पुर्जी बोकेर कसैको छोरीको घरमा बिहेबारी छ, बच्चाको फी तिर्नु छ, अहिले त एकजना खैरवा रामनगर गाउँपालिकाको किसानको त कृषि विकास ब्याङ्कबाट चाहिँ घर लिलामीको पुर्जी आइसकेको छ, त्यो पुर्जी सहित बस्नु भएको छ। यसरी चाहिँ दुःखद र दुःख र दर्द लिएर किसान साथीहरू यहाँ बस्नु भएको छ। यो किसान साथीको दुःख दर्दमा प्रति सरकार संवेदनशील भएर तुरुन्तै सम्पूर्ण रकमको भुक्तानी गरोस् भन्ने हाम्रो चाहना छ। चिनी मिल मालिकबाट उखुको बक्यौता रकम नपाएपछि पोहोरके पुछबाट आन्दोलित किसानले यो बीचमा जुन हविगत भएका छन् त्यो बयान गरी साध्य छैन। यस्तोमा सरकारलाई हाम्रो प्रश्न, आखिर कहिलेसम्म उखु किसान कठ्याङ्ग्रिदो चिसोमा आफ्नै उपजको मूल्य पाउन तिमीसँग गुहार लाउनु पर्ने हो? खबरदार सरकार, किसानको आँसु लाग्ला। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा पुष्कर खतिवडा, काठमाडौँ। काठमाडौँको नागढुङ्गादेखि धादिङको सिस्ने खोला जोड्ने सुरुङ मार्गको निर्माण सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको 14 महिनापछि सुरुङ खन्ने काम सुरु भएको हो। सन् 2022 अन्तिमसम्ममा निर्माण सम्पन्न गर्नपर्ने सुरुङ मार्ग कोरोना कहरले ढिला गरी सुरु गरिएको सडक विभागले जनाएको छ। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको 14 महिनापछि काठमाडौँको नागढुङ्गादेखि धादिङको सिस्ने खोला जोड्ने सुरुङ मार्ग खन्ने कार्य सुरु भएको छ। 2.68 किलोमिटर लम्बाइ रहेको यो सुरुङ मार्ग सन् 2022 अन्त्यसम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्य छ। गत वर्षको कार्तिक 4 गते प्रधानमन्त्री ओलीले शिलान्यास गरे पनि मुआब्जा विवाद, विस्फोटक पदार्थको आयातमा भएको ढिलाइ र कोभिडका कारण निर्माण उपकरण आयातमा भएको ढिलाइले 14 महिना ढिलो गरी निर्माण सुरु भएको सडक विभाग अन्तर्गतको विकास सहायता कार्यान्वयन महाशाखाले जनाएको छ। आयोजना सम्पन्न हुने 2022 एन्ड भनेर चाहिँ हो। अब अलिकति चाहिँ यो कोभिडले डिस्टर्बेन्स गरेको चाहिँ छ, तैपनि चाहिँ उहाँहरूले आफ्नो सेड्युलमा चेन्ज चाहिँ गर्नुभएको अवस्था छैन, तर अलिअलि केही न केही डिस्टर्ब चाहिँ भएको छ। र अब यसलाई चाहिँ 2023 चाहिँ मिड 2023 पुग्छ कि भन्ने हाम्रो अन्दाज हो। आयोजना स्थलमा सुरुङ खण्ड निर्माण स्थलसम्म पहुँच मार्ग खोलामा कलभर्ट बनाउने कार्य पुरा भइसकेको छ। तोकिएको समयभन्दा केही ढिलो गरी काम सुरु भए पनि समयमै निर्माण कार्य सम्पन्न हुने पनि महाशाखाले जनाएको छ। सुरुङ मार्गको कुल लम्बाइ 2.68 किलोमिटर छ भने 3.5 मिटर चौडाइ रहेका दुई लेन हुनेछन्। यस्तै अति आवश्यक रेस्क्यूका लागि समेत छुट्टै एक्सिस रोड निर्माण हुनेछ। यसमा सामान्यतया चाहिँ 3 किलोमिटर चाहिँ एक्सेस रोड र 2.7 किलोमिटर चाहिँ टनल गरेर समग्रमा चाहिँ 5.7 किलोमिटरको चाहिँ कन्स्ट्रक्सन हुन्छ। यसमा विशेष गरेर बलम्बुबाट बलम्बुमा चाहिँ करिब एउटा फ्लाइओभर बलम्बु बनेर त्रिभुवन राजपथलाई चाहिँ बाइपास गरेर चाहिँ एउटा यो चाहिँ विशेष गरेर यो दहचोकतिर आउँछ अनि दहचोकबाट चाहिँ यो टनल सुरु हुन्छ र यो टनल 2.7 किलोमिटरको टनल हुन्छ। यो टनल पनि कस्तो छ भने टु लेनभन्दा ठुलो, 3 लेनभन्दा सानो, भनेपछि अब यो अढाई अथवा पाउने 3 लेनवाला चाहिँ किसिमको हुन्छ, ताकि त्यसमा 3 गाडी चाहिँ त्यस्तै इमर्जेन्सीमा 3 गाडी पनि पास हुने किसिमको हुन्छ। एउटा मेन टनल चाहिँ अनि एउटा चाहिँ यो इभ्याकुएसन र स्केप टनल भनेर एउटा चाहिँ साँगुरो यो टनल हुन्छ। यदि चाहिँ कहीँ यो बिचमा केही एक्सिडेन्ट भयो केही भयो भनेदेखि त्यसलाई रेस्क्यु गर्न पनि र इमर्जेन्सीमा चाहिँ अब एम्बुलेन्सेसहरू पास गर्नु पर्यो भने त्यसबाट पास गर्न मिल्ने गरी एउटा अलगै अर्को दुईवटा टनल प्यारल दुईवटा टनल हुन्छ।
नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मंत्रालय सड़क विभागले सुरुङ मार्ग निर्माण गर्न 2069 साल माघदेखि 2072 सालसम्ममा विभिन्न चरणको सर्वेक्षण गरेको थियो। सोही सर्वेक्षणको आधारमा सुरुङ मार्ग निर्माण सुरु भएको छ। सन् 2022 अन्त्यसम्म निर्माण सम्पन्न गर्नपर्ने लक्ष्य भए पनि कोभिडका कारण सुरुङ खन्ने कार्य नै ढिलाइ भएपछि सन् 2023 मध्यसम्ममा निर्माण सम्पन्न हुने सम्भावना रहेको आयोजनाले बताएको छ। नेपालमा एकै दिन 952 जनाले कोरोना जितेका छन्। यो सँगै अहिलेसम्म कोरोना मुक्त हुनेको संख्या 2,46,000 नाघेको छ। पछिल्लो 24 घण्टामा थप 5 संक्रमितको मृत्यु भएसँगै ज्यान गुमाउनेको संख्या 1,800 नाघेको छ। थप 743 कोरोना संक्रमण पुष्टि भएको छ। एक रिपोर्ट। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट थप 5 जनाले ज्यान गुमाएका छन्। एकै दिन 5 मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 1,803 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वेबसाइटमा उल्लेख छ। यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 743 कोरोना संक्रमण पुष्टि भएको छ। बुधबारको वृद्धिसँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,55,979 पुगेको स्वास्थ्य मन्त्रालयको वेबसाइटमा उल्लेख छ। हालसम्म देशभर सक्रिय संक्रमितको संख्या 7,515 पुगेको छ। त्यसै गरी पछिल्लो 24 घण्टामा 952 कोरोना मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै देशभरका प्रयोगशालामा 18,90,740 नमुना परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। त्यसै गरी स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म निको हुने संक्रमितको दर 96.36% पुगेको छ। त्यस्तै सक्रिय संक्रमित दर 2.94% र मृत्यु दर 0.70% रहेको छ। नयाँ तथ्याङ्क सार्वजनिक भएसँगै कोरोना संक्रमित खराब मुलुकको सूचीमा 33 स्थानसम्म पुगेको नेपाल बिस्तारै ओह्रालो लाग्दै बुधबार 40 स्थानमा पुगेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। म्याग्दीको धवलागिरी गाउँपालिकाले विशेष गाउँसभाबाट पालिका स्तरीय अस्पताल बनाउने ठाउँको टुङ्गो लगाएको छ। स्थायी केन्द्रको विषयमा सर्वोच्च अदालतमा विचाराधीन मुद्दालाई थाँती राखेर जनप्रतिनिधिले सेवा केन्द्रलाई एकीकृत गर्ने र अस्पताल बनाउने ठाउँको टुङ्गो लगाएका हुन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। म्याग्दीको धवलागिरी गाउँपालिकाले विशेष गाउँसभाबाट पालिका स्तरीय अस्पताल बनाउने ठाउँको टुङ्गो लगाएको छ। मुनामा सम्पन्न विशेष गाउँसभाले वडा नम्बर 7 ताकममा 500 क्षमताको अस्पताल बनाउने निर्णय गरेको हो। अहिलेको अवस्थामा अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासक अधिकृत, इन्जिनियर र लेखा अधिकृत जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँबाट 10-4 चल्ने, 10 बजेबाट 4 बजेसम्म चल्ने सेवा कार्यालयहरू एकै ठाउँ भइदिएन भने जनताले तथानाम दुःख पाउनुहुने रहेछ। यो यहाँहरू सम्पूर्णलाई अजब जय नै छ। यसअघि अस्पताल बनाउने निर्णय भएको धारापानीमा स्वास्थ्य चौकी बनाउने र साबिक ताकम गाविसको 1 र 2 नम्बर ओडामा पर्ने धारापानीलाई छुट्टै ओडा कायम गर्न प्रक्रिया अघि बढाउने निर्णय भएको छ। फरक फरक ठाउँमा शाखा कार्यालय हुँदा फाइल बोकेर भौतारिन पर्ने धवलागिरीवासीको समस्या हट्ने भएको छ। शाखा कार्यालयहरू एकै ठाउँमा नहुँदा र छरिँदा नागरिकलाई सेवा प्राप्त गर्न शास्ति, झन्झट र दुःख भएपछि गाउँसभामा कार्यालय एकीकृत गर्ने प्रस्ताव पेश भएको थियो। जनप्रतिनिधिले शास्ति भोगेका छैन, शास्ति कसले भोगेका छ? तपाईँहरूले जसले अमूल्य मत दिएर तपाईँहरूले जसले यहाँसम्म पुर्याएका छन्, जसले हाम्रो पक्षमा जो आम श्रमजीवी सर्वहारा वर्गको मुक्तिका खातिर काम गर्न भनेर यहाँसम्म अमूल्य मत दिएर पठाएका छन्, त्यस्ता जनताहरूले, त्यस्ता नागरिकहरूले शास्ति पाएका छन्। ताकमबाट सञ्चालित स्वास्थ्य, कृषि र पशु सेवा तथा सिवाङमा राखिएको शिक्षा शाखा हाल गाउँपालिकाको अस्थायी कार्यालय रहेको मुनाबाटै सञ्चालन हुने भएका छन्। स्थायी केन्द्र कायम गर्ने क्रममा गाउँसभाले धारापानीमा 1,500 अस्पताल बनाउने निर्णय गरे पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले ताकम अस्पताल बनाउने ठाउँ छनौट गरेपछि विवाद उत्पन्न भएको थियो।
हाल गाउँपालिकाको कार्यालय रहेको मुनामा ब्याङ्कको शाखा नभएकाले उपभोक्ता समिति र नागरिकलाई आर्थिक कारोबारमा समस्या भएको विषयमा समेत सभाका सदस्यहरूले ध्यानाकर्षण गराएका छन्। गर्ने सन्दर्भमा एकदम जनताले दुःख पाएका छन्, त्यो एकदम जायज कुरो हो। सबभन्दा मुख्य समस्या जनताले भोगेको भनेको ब्याङ्कले, जुन यहाँबाट काम गर्न ताकुम जाने, ताकुमबाट कागजात नमिले पछाडि तुरुन्तै फर्केर फेरि मुना आउने, यो जनताले भोगेको कुरो हो। अनि यो हामीले निर्णय गर्ने मा ब्याङ्क चाहिँ पर्दैन कि जस्तो लागिरहेको छ। सर्वोच्च अदालतमा विचाराधीन रहेको गाउँपालिकाको स्थायी केन्द्रको विवादलाई थाँती राखेर नागरिकलाई एकै ठाउँबाट सहज हिसाबले सेवा उपलब्ध गराउन शाखा कार्यालय एकीकृत गर्न जनप्रतिनिधि सहमत भएका हुन्। धवलागिरीका जनप्रतिनिधिको लामो प्रयासपछि शाखा कार्यालयहरूको सेवालाई एकै ठाउँबाट प्रवाह गराउने निर्णयले नागरिकलाई राहत मिल्ने देखिएको छ। अर्कोतर्फ विवादका कारण रोकिएको अस्पताल निर्माणको काम पनि अघि बढ्ने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 11 जुडुवा बस्तीमा पानी र शौचालयको अभाव हुँदा स्थानीयले शास्ति भोग्दै आएका छन्। 42 घर दूरी रहेको उक्त बस्तीमा दुईवटा पानीका धारा र दुईवटा शौचालय मात्रै छ, जसका कारण बस्तीमा मानिसहरूको दैनिक जीवन नै कष्टपूर्ण बनेको छ। एक रिपोर्ट। बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 11 डडुवा बस्ती भूमिहीन व्यक्तिहरूको बस्ती हो। यो बस्तीमा बस्ने सबै मानिसहरू भूमिहीन छन् र उनीहरू दैनिक मजदुरी गरेर छाकटार्ने गर्छन्। यो बस्तीमा 42 घरधुरी रहेका छन्, तर सबै घरका लागि जम्मा दुईवटा शौचालय र दुईवटा पानीको धारा छन्। उनीहरूका लागि हिँड्ने बाटो समेत छैन, जसले गर्दा डडुवावासीको दैनिकी जीवन नै कष्टपूर्ण बनेको छ। 40-42 घरधुरी छन्। अब धेरैजसो काम गरेर खाने मान्छेहरू छन्। अब गरिब वर्गका, निम्न वर्गका, अब भूमिहीन सुकुम्बासीहरूको बस्ती हो यो खास। त्यसो हुनाले यहाँ अब खाने बस्ने, अब रोजगारीको समस्या छ। अब बिरामी भएपछि औषधि उपचार गर्न सक्ने मान्छेसँग क्षमता छैन, धेरै समस्या छ। अब यत्रो घरमा यहाँ एउटा धारा छ, पल्लो गाउँमा एउटा धारा छ, दुईवटा धारा मात्रै छ, चालु छ। बाहिर चाहिँ जानुपर्छ, कच्ची टोयलेट बनाएन कोही कोहीले, टोयलेट पनि छैन यहाँ सार्वजनिक। अब शौचालयको पनि समस्या छ। अब त्यसपछि अब अहिले यो लकडाउनले गर्दाखेरि मान्छेले काम पाएका छन्, यहाँ त खाने पनि समस्या छ। हेर्नुहोस्, शौचालय र पानीको समस्या अहिलेको होइन, यो समुदायका मानिसहरूमा आफै पानीको धारा र शौचालय बनाउने क्षमता पनि छैन। आर्थिक रूपले विपन्न यो बस्तीको समस्या समाधानमा अहिलेसम्म कुनै पनि सरकारको ध्यान जान सकेको छैन। दिनभरि काम गरेर साँझ खान पर्ने यस बस्तीका मानिसहरूले कोरोना महामारी नियन्त्रणका लागि लकडाउन भएपछि झनै समस्या बेहोर्नु परेको छ। हाम्रो बस्तीमा धेरै समस्याहरू छन् हजुर। काम काज केही छैन, यो लकडाउनले गर्दा कमाएर खाने मजदुरी मान्छे, हामी बालबच्चा साना छन्, बालबच्चालाई साँझ बिहान एक छाक खुवाउन पनि हामीलाई मुस्किल परिराखेको छ। औषधि गर्दाखेरि औषधि, बिमारी पर्दा औषधि गर्ने क्षमता पनि हामीसँग छैन, सरकारले कुनै सेवा सुविधाहरू हामीलाई गरेको छैन। अनि बाटोघाटोहरू कमजोर छ, बस्तीमा बसेका छौँ, हामीसँग जग्गा जमिनहरू पनि केही छैन, उठाएर फाल्दियो भने हामी कहाँ जाने भन्ने निराशामा छौँ, बालबच्चा लगेर कहाँ जाने भनेर। धेरै समस्याहरू छ, पानी खाने 41 घरधुरीलाई जम्मा दुईवटा धाराहरू मात्रै छन्, सरकारले केही व्यवस्था गरिदिएको भए हुन्थ्यो भन्ने लाग्छ। डडुवा बस्तीका मानिसहरू आफै सानो सानो झुप्रो बनाएर बसिरहेका छन्, तर आफै शौचालय र धारा निर्माण गर्न नसक्ने उनीहरूले पटक पटक समस्या समाधानका लागि नगरपालिका धाएका पनि छन्। तर नगरपालिकाले उपेक्षा गरेका कारण समस्या झेलेरै बस्न बाध्य भएको उनीहरू बताउँछन्। सालको चिरान काठ चोरी तस्करी गर्ने पक्राउ परेका छन्। डिभिजन वन कार्यालय 12 सशस्त्र वनरक्षक टोलीले चोरीमा संलग्न भ्यानसहित चालकलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा पिकअप चालक निजगढ नगरपालिका 5 27 धर्मराज चौला गाइरहेका छन्। भ्यानमा रहेका अर्का एक काठ तस्कर भने फरार छन्। उनको खोजी कार्य भइरहेको डिभिजन वन कार्यालय 12 जनाएको छ। सिङ्गल जाने हाइवेबाट सिङ्गल जानेतर्फ जाने यो गेटमै हामीले सिङ्गल गाउँबाट बेलरोड पिकअपमा चिरान काठ
कडी लोड गरेर ल्याउँदै अवस्थामा हामीले पक्राउ गर्न सफल भयौँ र त्यसलाई चाहिँ अहिले हामीले डिभिजन वन कार्यालयमै ल्याएर त्यसलाई चाहिँ हामीले थुम्बा पुरी दिएर राखेका छौँ र काठहरू अहिले तपाईँले हेरिहाल्नुभयो नाचनास भइरहेछ। नियन्त्रणमा लिएको सो चिरान काठ 64.04 क्युफिट रहेको हालको बजार मूल्यअनुसार 3 लाखभन्दा बढीको रहेको वन कार्यालयले जनाएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि बेलायत र फ्रान्सबीच पारवाहन सहज बनाउने सहमति बेलायतको आर्थिक व्यवस्थामै खलल पर्ने अवस्था आएपछि अन्तर सीमा यात्रा खुकुलो र स्पेनिस लालिगामा बार्सिलोनासँग रियल भालाडोलिड पराजित विश्व फुटबलका महान खेलाडी पेलेको कीर्तिमानी मेस्सीले तोडे। समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। संविधान कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री ओलीको भनाई कानुनहरू संविधानको व्यवस्था अनुसार नै बनाउन संशोधन गरिएको दावी। नेकपाको दाहाल नेपाल समूहले संसदीय दलको नेतामा प्रचण्डलाई छान्यो। दुई समूहमा रहेको नेकपा दुवैले आफूलाई आधिकारिक दावी गर्दै प्रतिनिधि सभा विघटन सम्बन्धीका सबै मुद्दा संवैधानिक इजलासबाट टुङ्गो लगाइने सुनवाई शुक्रबार हुने। सरकारी कदम विरुद्ध सडकमा उत्रने कङ्ग्रेसको तयारी आज पनि विभिन्न जिल्लामा जसपाको विरोध प्रदर्शन र सुनवाई भएन उखु किसानको माग आज पनि हलो र उखु लिएर सडकमा भुक्तानी नभएसम्म आन्दोलन नरोक्ने चेतावनी। सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।